नाम देख्दाखेरि मैले भक्तपुर आइएछ सोचेको। अब हामी यहाँ 100 को स्पिडमा कुदिया छौं। अस्ट्रेलियाको वाटर पार्क कस्तो होला त भन्ने। सो हेलो एन्ड व्हाट्सअप गाइस, वेलकम ब्याक टु अर्ली बर्ड ब्लग्स। र अब आज चाहिँ उहाँको ब्लगमा म छु र हामी जाँदैछौँ वाटर पार्क। अस्ट्रेलियाको वाटर पार्क कस्तो होला त भन्ने त सबैलाई एउटा क्युरियोसिटी हुन्छ नि त हैन। अस्ट्रेलियाको वाटर पार्क यस्तो गर्मी ठाउँको वाटर पार्क लेट छ हेर कस्तो छ। हामी सबै गएर त्यहाँ गएर हेर्छौँ र नेपालको स्विमिङ पुलतिर त अलि फोहोर गर्ने हैन, थुक्ने खकार्ने हुन्छ त्यस्तो त्यहाँ हुन्छ कि नै त्यो पनि हेर्छौँ। लेट्स इन्जोय दिस ब्लग है। हाम्रो दुईवटा गाडी रेडी भइसकेको छ। एनदर इन्ट्रेस्टिङ फ्याक्ट अबाउट अस्ट्रेलिया इज हाम्रो सानो बाबु छ, उसको लागि यहाँ छुट्टै एउटा सिट रिजर्भ हुन्छ। तीनजना भयो बल्ल। नेपालमा जस्तो एउटा ट्याक्सीमा 9 जना चाहिँ यहाँ बस्नु पाइदैन हैन, काखमा यता उता डिक्कीमा लुकाएर चाहिँ हिँड्न पाइदैन। खै त नि त गेट लायो, उ यहाँ आफै गेट लाउँछ हामी हिँडेपछि। अब नेपालमा ड्राइभरले सिट बेल्ट लाउँछ नि, यहाँ यस्तो बुढालाई पनि सिट बेल्ट लगाइदिनु परेछ। अब हामी यहाँ 100 को स्पिडमा कुदिया छौं। नेपालमै यस्तो हो गरे हैन दि 100 को स्पिडमा कुदिया छौं। हो कुदिया छौं किन दाजु? अहिले 80 को स्पिडमा कुदिया छौं है। र यहाँ ठ्याक्कै ट्याक्क अब 60 को स्पिडको बाटो आछ। यसमा 61 कुदाएपछि फाइन आयो। फाइन पनि कति आयो भन्दाखेरि $300 भनेको नेपाली 30,000 हो। एउटा थोत्रो मात्र पाइक आउँछ त पैसाले हेर्नु हो किन भन्नु। त्यस्तो फाइन आउँछ क्या यहाँ। त्यही भएर अस्ट्रेलियामा गाडी चलाउँदै हुनुहुन्छ भने साह्रै ख्याल गर्नुपर्छ हामीले। अर्को कुरो सुन्नुमा आयो, अगाडि बसेर मोबाइल चलायो भने गाडी चलाउँदै 1000 फाइन आयो। 1000 भनेको त नेपाली 1 लाख रुपियाँ हो। त्यसमा त एउटा थोत्रो मात्र मारुतिको ट्याक्सी नै आउँछ। अब यी थाम देख्दाखेरि मैले भक्तपुर आइएछ सोचेको। इट्टा बट्टाका जस्ता थ्याम्रेङ्गका पिल्लरहरू हैन त। तर यहाँ चाहिँ के रहेछ भन्दा संसारकै ठुलो कप्पर माइन रहेछ। र यहाँको कप्पर चाहिँ लन्डन पनि पुग्दो रहेछ हैन। तामाका भाँडा पूजा अर्न जति लन्डनमा किन्थे मैले ती सबै यहीँको कप्परबाट बनेका हुँदा रहेछन्। यस्तो माथि त बसिस भने 2-3 महिनामा त उही पुराइदिन्छ। त्यही त नि, मैले त्यही भएर टिकट नकाटा भए हुन्छ रहेछ हैन। यो एक्साइटमेन्ट छ। हामी वाटर पार्क आइपुगेको भएर भान्जा बाबुको एकपट्टिको जुन छ यो यतापट्टि यो राम्रो सुन्दर यो चाहिँ वाटर पार्क हामी आइपुग्यौँ है। ल ल ल हामी फन पार्क आइयो, काठमाडौँ फन पार्क। कता जानु हो दाजु? हो दाजु त जलाउनु भयो कता कता। गर्मीले म यहीँ पाकिस है। यो साउन बेलाको कटर जस्तो भएको म अहिले गर्मीले पाकेर। अब भित्र गएर त्यही केटाकेटी स्विमिङ पुलमा भए पनि यसो डुबुल्की मार्नु पर्छ, नत्र भने गर्मीले हाफ हुन्छु। हामी मात्रै छैनौँ यो वाटर पार्क फनमा। हाम्रो यहाँ त गोरे दाइले गाडी चलाउनु भयो। गोरे दाइ हाउ आर यु? गोरे दाइ हामी पहिला पनि आएको थियौँ तर यो ठाउँ आउन पाएको थिएनौँ। आइ एम सो एक्साइटेड टु बी हियर। लेट्स गो। यो चाहिँ साइकलको त पाङ्राले यसरी उछिटिने ठाउँ हो। यहाँ लडियो भने घुँडा फुक्लिन्छन्। देख्नुभएको के रे, यो ओलम्पिकतिर हेर्नुभएको थियो होला नि। हो त्यही हो। गोरे बच्चाहरूले यति सानैदेखि घुँडा फुकाल्दा प्र्याक्टिस गर्छन् र जित्छन्। अहिले यो त खेलै होइन, टाइम पास हो। साइकल चलाएर बसियो छ रड्डी भयो भन्छन्। साइकल चलाउने हो भने गोरिया बच्चाहरू साइकलै चलाएर ओलम्पिक जित्छन्। अर्ली बर्ड पुरै गोरिनी भएर हिँडिसक्यो त नि। टोपी लाउँदैमा गोरिनी भइन्न। थाला त फेरि एभर्जिनकै जस्तो छ के अरे। एभर्जिन थाला भनेको चाहिँ यहाँको जुन लोकल मान्छेहरू छन् त्यो चाहिँ अब काला मडका हुन्छन्, म जस्तै भनौँ न। म कालो भएको घामले हो, बाकी यहाँ मेरो भलिरहेको ठाउँमा चाहिँ ओरिजिनल छाला यति भयो। Hi guys, we have water park. So we are here to have fun in water park today. Yes. Yes, we are in Australia, Mount Isa. Australia. Mount Isa. हाम्रो किड ब्लगर यता दौडिँदैछन् फुत्रुङ फुत्रुङ। खासमा मैले रेडियोमा कार्यक्रम चलाउँदा एकदम राम्रो बोल्थेँ के। तर यहाँ आएपछि थाहा भयो अलिकति फट्याङ फुटुङ गर्दै वाटरलाई गर्दै बोल्ने गोरेहरू त यहाँका एकदमै खतरा इङ्ग्लिस बोल्ने रहेछन्। भनेपछि त हामी पनि खतरा नेपाली बोल्ने हो नि त। ठेट भाषामा आइच गइच खाइच ठेट भाषा हो नि त, त्यही भएर त्यसरी बोले। म त राख्ने हो, यो त राख्ने हो, झन् टुट टुट गर्दै भयो नि। अब यो के अरे वाटर पार्क हो के अरे यो होइन। यसरी गयो अनि यसरी हाम्री मम्मी यतापट्टि हुनुहुन्छ के अरे। फेरि के छ मम्मी? उल्लेरीकै भाषामा बोल्दाखेरि कस्तो फिल भयो हजुरलाई? एकदम आनन्द फिल भन्छ। आफ्नो भाषा काहीँ गर्ने जाँदैन हो, त्यही हो के कुरो। मैले त्यसै यो तराई हो भन्छु। यहाँ हेर चापाकल, पुरै चापाकलमा पानी खाने हो। अब मैले तेरि भाग भाइ भाग बुझाइ त हाल्यो।
बुझाइ त हाल्यो मलाई ह्यात तेरिका अघि त भ्लग इन गर्नै बिर्सिएछ अब हेर्नुभएको सबैलाई गुड नाइट ए होइन सब्सक्राइब टु माई युट्युब च्यानल अनि त्यसपछि गुड नाइट वाटर पार्क कस्तो लाग्यो देख्नुभयो नि मलाई त कस्तो लाग्यो भ्लगमा देखिएर फेमस हुन यी पनि आइन् मेरो युट्युब च्यानल सब्सक्राइब गरिछौ यस ल त्यसबाहेक गरिछन् हजुरले नि गर्नु है त